प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा रहेको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित कार्यक्रममा उहाँले तोकिएको समयमा नै स्थानीय तहको निर्वाचन हुने भन्दै निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले निर्वाचनको आवश्यक पूर्व तयारी गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै उहाँले स्थानीयहरूलाई नै विकास निर्माण जिम्मेवारी दिँदा छिटो र गुणस्तरीय ढंगबाट सम्पन्न भएको भन्दै स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख गर्नुभयो। महानगरपालिकाले भूतलामुक्त सम्बन्ध संरक्षणमा गरेको प्रयास प्रशंसनीय छ। पाँच दरबार क्षेत्र महानगर अन्य कुरामा पूर्ण भइरहेको अन्य मठ मन्दिर देवालय शिलालय यसका दोस्रो उदाहरण झन्डै 40 वर्षदेखि हराएर विदेशी सुनाएको फिर्ता ल्याउनु पर्यो। सोचे घेर तोडेर चोरिएको सुनाको डिस्ट्रिक्ट बालको मान्छे मूर्तिलाई फिर्ता ल्याउनु गरेको अनपत प्रयास आदि सम्पदा सुरक्षित स्थितिलाई अन्तर्गतका पालिकाले गरेको काम प्रशंसनीय छ। नागरिकको जीवन सेवा प्रत्यक्ष रूपमा सरकार राख्ने क्षेत्रको छोटो समयमा यस्तो नगरपालिकाले गरेका कार्यहरू प्रशंसनीय छ। नगरपालिकाका प्रमुखको नेतृत्वमा सम्पन्न भएका यी कामको लागि नगरपालिका परिवार नगरवासीलाई हामी बधाई दिन चाहन्छु। पूर्वाधार निर्माण कार्य मात्रै विकास हुने नागरिकलाई खुसीले सन्तुष्ट हुने विकास मात्रै वास्तवमा विकास हो। अन्य धारालाई नदीको महानगरपालिकाले महानगरपालिका धन्यवाद दिन चाहन्छु। ललितपुर महानगरपालिकामा भएको विकास लोभ लाग्दो छ। यहाँ भएको कामले राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालको पछि फराकिलो बनाउन सही पुग्नु विश्वास दिएको छु। सम्बन्ध सदस्य सेवा प्रभावको क्षेत्रमा थप सुधार गरी नगरपालिका निकै नमुना नगरपालिका बन्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसरी स्थानीय तहको निर्वाचनको सन्दर्भमा छ। निर्वाचन प्रजातन्त्रको आत्मा नै हो। अत यसलाई निर्धारित समयमा सम्पन्न गर्दै गरी सरकारले निर्वाचनका पूर्व तयारी कार्यवाही गरिरहेको छ। आगामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर वातावरणमा सम्पन्न गर्न तपाईँलाई हामी सबैले आफ्नो क्षेत्रलाई सहयोग गर्न तपाईँ हामी सबैले आफ्नो क्षेत्रलाई सहयोग गर्न आवश्यक छ। अन्तमा नवनिर्मित मन्दिरले पाठशाला क्षेत्रको सौन्दर्य बढाउनका साथै यस क्षेत्रको ऐतिहासिक धार्मिक र सांस्कृतिक केन्द्रलाई चिरकाल पर्यन्त देवालय ललितपुर महानगरपालिकाले सम्पदा संरक्षणमा खेलेको भूमिकाको प्रशंसा समेत गर्नुभयो। 2072 सालको भूकम्पले क्षति पुर्याएको भीमसेन मन्दिरको स्थानीय व्यवसायी र दाताहरूको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा एमाले निकै ठूलो हार बेहोर्ने दावी गर्नुभएको छ। समाजवादी प्रेस संगठन नेपालको बैठकलाई सम्बोधन गर्दै खनालले एमाले दुई तिहाई नभई त्यसको उल्टो दुई तीन सीट जित्ने दावी गर्नुभएको हो। उहाँले केपी ओली नेतृत्वको एमाले गुट मात्र भइरहेको तर्क गर्नुभयो। उहाँले हाल एमाले गर्न सक्ने सम्भावित गठबन्धनका दलहरू लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी भएकाले उक्त गठबन्धनलाई दक्षिणपन्थी मोर्चा उपनाम दिन सकिने उल्लेख गर्नुभयो। उहाँले पार्टीको लक्ष्य वैज्ञानिक समाजवाद नै भएको बताउनुभयो। त्यस कारणले यो प्रकारको जुन एउटा नयाँ गुटको जन्म भएको छ त्यसले अहिले देशभरि भ्रम छरिरहेको छ यो नेकपा एमाले हो भनेर। हामीले बनाएको नेकपा एमाले त्यो होइन।
यद्यपि थुप्रै साथीहरू अहिले पनि नेकपा एमालेभित्र हामीले तन्त्र मन्त्र सुनाएका, हामीले चाहिँ शिक्षित गरेका, प्रशिक्षित गरेका थुप्रो साथीभाइहरू त्यहाँभित्र पनि हुनुहुन्छ, ब्रह्मवश बस्नुभएको छ। म उहाँहरूलाई सही क्रान्तिकारी कार्य दिशातर्फ आउन, समाजवादको बाटोतर्फ अगाडि बढ्न म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अवसरवादबाट विच्छेद गर्नु सम्बन्ध, अवसरवादको बाटोबाट देशलाई समाजवादतर्फ पुर्याउन सकिँदैन, अग्रगतितर्फ जान सकिँदैन गभर्नर। यस कारण देशबाट तपाईँहरू मुक्त हुनुहोस्। यो दक्षिणपन्थी अवसरवादको अर्को नमुना हो, एकीकृत पार्टीलाई फुटाएर गुट सिर्जना गर्ने काम। आज भोलि उनीहरू के भन्दैछन् भने अहिले चुनावी अभियान सुरु हुँदैछन्, चुनावी अभियानको दौरानमा हामी के देख्दैछौँ भन्दा उनीहरूका सङ्गतिहरू को रहेछन् भन्दाखेरि नेकपा एमाले, त्यस पछाडि दोस्रो राप्रपा, तेस्रो लोसपा, चौथो सिके राउतको पार्टी, के नाम हो त्यसको पार्टी हो, यस्ता यस्ता पार्टीहरूको बिचमा चाहिँ अहिले वार्ता चलिरहेको र उनीहरूको मोर्चा बनाउने कोसिस चाहिँ भइरहेको कुराहरू देखिँदैछ। भनेपछि यसको चरित्र के हो भन्ने कुरा धेरै कसरतै गर्नु पर्दैन। यो मोर्चा आफै दक्षिणपन्थी मोर्चा हो, यो दक्षिणपन्थीहरूलाई गोलबन्द गरेर यो चाहिँ नि अगाडि बढ्न खोज्दैछ। अझै खस्न लागि छ, अझै खस्दैछ, त्यो ढुङ्गाको अवस्था हामी देखिरहेका छौँ। त्यस कारणले कुनै पनि पार्टीको अग्रगति र प्रगतिको आधार भनेको त्यसले लिने वैचारिक र राजनीतिक कार्यदिशा हो। वैचारिक राजनीतिक कार्यदिशा ठिक भयो भने मात्रै त्यो पार्टी अग्रगतितर्फ जान्छ। र हामीले हाम्रो पार्टीलाई अहिले भनिरहेका छौँ भने हाम्रो अब रणनीतिक लक्ष्य समाजवाद हो, वैज्ञानिक समाजवाद हो। समाजवाद पनि धेरै भेरिएन्ट छन्, यो के अरे यो कोरोनाका भेरिएन्ट जस्तै, कोरोनाका धेरै भेरिएन्ट छन्, त्यस्तै समाजवाद पनि भेरिएन्ट छन्। तर हामी वैज्ञानिक समाजवादको पक्षमा छौँ, विज्ञान सम्मत समाजवाद, जो तर्कसङ्गत समाजवाद हुन्छ, ऐतिहासिक ढङ्गले प्राप्त हुने समाजवाद हुन्छ, त्यो कल्पनाको समाजवाद होइन, त्यो कुनै व्यक्तिहरूको इच्छाको समाजवाद होइन, त्यो वर्ग सङ्घर्षद्वारा अनिवार्य रूपले प्राप्त हुने समाजवाद, त्यस्तो समाजवादको पक्षमा हामी छौँ। र त्यो समाजवाद स्थापना गर्नको लागि हामीले तिनवटा हतियार त बनाउनै पर्छ। पहिलो हतियार भनेको एउटा सही वैचारिक राजनीतिक कार्यदिशाले युक्त भएको, मार्क्सवाद लेनिनवादका सिद्धान्तले युक्त भएको एउटा राष्ट्रव्यापी जनव्यापी एउटा लोकतान्त्रिक लोकप्रिय कम्युनिस्ट पार्टी, सबभन्दा पहिलो हतियार। यो हतियार हामी बनाउँदैछौँ, बन्दैछ, र त्यो पार्टीका वरिपरि व्यापक जनसमुदायको गोलबन्दी, एकपछि अर्को जनसङ्गठनहरू, अहिले हामी चाहिँ 21-22 जनसङ्गठन हामीले बनाइसक्यौँ, त्यस्तै खनालले छोटो समयमै आफ्नो पार्टी राष्ट्रव्यापी भएको दावी गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई बलियो बनाउनका लागि निर्वाचनमा गठबन्धनको आवश्यकता रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको 14 वार्षिक साधारण सभा उद्घाटन गर्दै देउवाले पार्टीभित्र सबै नेताले जितोस् र पार्टीले बलियो बनाउनका लागि नै गठबन्धनको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले आफ्नो कर्तव्य भनेको नै पार्टीलाई जिताउनु भएको जिकिर गर्नुभयो। उहाँले गठबन्धनको कुरा गरेर आफूले केही नबिगारेको र पार्टीको हितका लागि नै काम गरेको दावी गर्नुभयो। अहिले पनि नेकपा एमाले बलियो नै रहेको र कंग्रेसले गठबन्धन नगरे एमाले र माओवादी मिल्ने सम्भावना रहेको देउवाले बताउनुभयो। बीपी र सुवर्ण शमशेरदेखि नै पार्टीभित्र गुट रहेको भन्दै उहाँले तत्काल पार्टीको गुट अन्त्य हुन नसक्ने तर्क समेत गर्नुभयो। त्यस्तै उहाँले संसद विघटन गर्दा नै आफू चुनावको पक्षमा रहे पनि संसद पुनर्स्थापनापछि सबैको सहयोगमा प्रधानमन्त्री बन्नु गलत नभएको बताउनुभयो। उहाँले पार्टीलाई कमजोर बनाउन नहुने सुझावलाई सकारात्मक रूपमा लिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकको व्यापार घाटा आफ्नो कारणले नभएको र एमसिसीका कारण व्यापार घाटा कम हुने दावी समेत गर्नुभयो। अब जिताउ भनेर के पुग्यो भने सत्र के हो नि, सबै साथी जित्नु हुँदाखेरि पनि बदमास
हल्नुहुन्छ नि पार्टी सभापति पाराले बनाएको जितिहाल्ने धन्यवाद छ मेरो कर्तव्य के हो भने पार्टीलाई जिताउने हो अपना काम त्यस कारण चाहिँ सबै साथी जित्नु पनि मेरो चाहना शेखर जितु अरुणजी जितु सबै युवा सबै जित्नु सक्नु उहाँ जितु के उहाँ के कोर्टले उहाँ उहाँ दाजु दसी जित्यो म भाइ दसी जित्नु पनि हो त्यहाँ जितु मैले के बिहान छु त्यस कारण पार्टी नहाल्छ भने मेरो चिन्ता मलाई केही छैन म अब धेरै राजनीति गर्नु छैन भइसक्यो अर्को कुरा पार्टीकै कुरा गरिदियो भने मैले कुनै यस बेला चाहिँ बिबीकुमारलाई म संयोजना भएको काममा कार्यरत भन्न चाहन्छु तर हाम्रो पार्टीको गुट पहिले गुट थियो नि बिबीकुमारलाई गुट सुवर्ण सुधार गुट सुनिबाबु गुट कृष्णजी गुट पनि भन्थे पछि पनि गिर्जाको गुट त्यो हाम्रो कृष्ण भट्टराई गुट भइकै हो त्यस पछाडि पनि गुट भइकै छ गर्दाखेरि पछाडि गुटबाट पनि पार्टी मुक्त हुनेवाला छैन हेर्नुहोस् अब अर्को कुरा के भनेदेखिलाई माओवादी एमाले मिलिसक्यो हामी अब माओवादी फुटे हामी जितिहाल्छौँ भने फेरि मिल्दियो भने नि मिल्दियो भने दिउँ भोट उहाँलाई मिल्ने मिल्ने दिने इच्छा भयो के त गर्नु के हो त्यस कारण चाहिँ अहिले उहाँहरू मिल्ने सम्भावना चाहिँ घटेको छैन म चाहिँ उनीहरू मिल्दैन उनीहरू कुनै हालको मिल्नु भन्ने कुरा होइन हिजो ओलीजी मेरो त मित्रमा हामी जेलासँगै बसिया मान्छे कस्तो दुःख दिएको थियो सबलाई बाफ अरे बाफ सब डराएर थर्के भएको कर्मचारी डराएर थर्के मान्थ्यो पुलिस डराएर थर्के मान्थ्यो प्रेस थर्के मान्थ्यो सेल्फ सेन्सरसिप फेरि उसले पकड्थ्यो भने हेरिरहने सेन्सरसिप लाग्यो सेन्सरसिप लागेको थियो कस्तो अवस्था त्यस कारण चाहिँ वास्तवमा त चुनाव ओलीले ओलीले संसद विघटन गर्दाखेरि चुनाव लडौँ भन्ने पछिमा थियो म त चुनाव पछिमा थिएँ तर अदालतले चाहिँ यो हामीले बनाएको संविधान अनुसार चाहिँ फिर्ता गरिदियो फिर्ता गरेपछि चाहिँ फिर्ता गरिसकेपछि के भयो भनेदेखिलाई चाहिँ सबैले सबै प्रधानमन्त्री बनिहालेँ मैले त्यही मेरो गल्ती थियो भने भन्नुहोस् प्रधानमन्त्री गल्ती बोल्नु गल्ती भने भन्नुहोस् प्रधानमन्त्री बनाउने साझा त केटाउ भन्ने मैले अहिले आएर त्यो मिल्ने मिल्छ कुरा मैले उहाँको चिन्ता सेनाको चिन्ता सबैको चिन्ता के हो भने पार्टी कमजोर नहोस् भोलि होस् भन्ने चिन्ता होला धन्यवाद राम्रो रह त्यस कारण चाहिँ पार्टीलाई भोलि बनाउने पनि हो स्थानीय तहमा स्थानीय तहको चुनावमा कहाँ सजिलो चाहिँ छैन हेर्नुहोस् के अरे सहमति आउनु सजिलो चाहिँ छैन सत्य कुरा पनि बुझिहाल्छु यो स्थानीय तहको चुनाव अगाडि आइहाल्यो स्थानीय तहको चुनाव पनि टाका सकिन्छ सकेसम्म गर्ने भनिरहेको छु कतिसम्म प्रचण्ड जित्नु भएको छ कतिसम्म माधव नेपालले जित्या माधवका मान्छे जित्या छ कतिसम्म हाम्रो पनि जित्या छ स्थानीय तहमै हाम्रोभन्दा बढी अर्को जित्या छ के गर्ने स्थानीय तहमा पनि हाम्रोभन्दा बढी चाहिँ एमाले र माओवादी जित्या छ त जित्या छ त्यहाँ त कसरी बुझाउनु थियो मेरो अझै ओलीको उद्योग छ भन्ने कुरा झुटा कुरा होइन ओलीजीको पार्टी धेरै बलियो छ त्यस कारण चाहिँ अरे केही पनि होइन ओलीले माओवादी फुटिहाल्यो हामी जितिहाल्छौँ भने आशा गर्नुभयो हुन्छ फेरि प्रचण्ड हार्ने चुनाव छ मिलिदिन्छ जात सजिलो हुन्छ मिलिदिन्छ त्यो पनि बुझ्नु पऱ्यो नि हामी मिल्दैन देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो नेपालमा एउटा मात्रै पार्टी जित्छ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस पार्टी हो नेपाली काङ्ग्रेस मात्रै हो सबैलाई थाहा छ अरू त कम्युनिस्ट ब्याकग्राउन्डबाट आएको हो अहिलेदेखि आएकै हो कम्युनिस्टको भन्दा धेरै ठुलो सङ्ख्या छ नेपालमा स्थानीय तहमा त्यस्तै भएको हो प्रदेशमा त्यस्तै भएको हो बल्ल बल्ल हाम्रो केटा भाँडा मुख्यमन्त्री भइरहेको छ केटा हुने बाँकी पनि छ त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ हामी पार्टीलाई भोलि बढाउँ गरौँ त्यस कारण चाहिँ अहिले यो कुरा हामी मिठाउँ कि एमाले प्रचण्ड फुटिहाल्यो हामी हार जितिहाल्छौँ त्यो मिल्दियो भने नि हामी लखिटो लखिटो कहाँ जान्छ भोलिको काममा व्यापार घाटा भनेर मन्त्री भोलि व्यापार घाटा छ नेपाल मैले ल्याएको होइन व्यापार घाटा पहिलेदेखि ल्याएको व्यापार घाटा थियो यहाँ नेपालमा मैले व्यापार घाटा बनाएको होइन बरु एमसिसीले पैसा ल्याएको छैन हेर्नुहोस् व्यापार घाटा घाटामा धेरै ठुलो मद्दत हुन्छ एमसिसीमा एमसिसी
यत्रो ठुलो अनुदान आएको छ, व्यवहारमा त्यो घटाइहाल्छ। अब यही यही एपिसिसी पास भएको भोलिपल्ट थाहा छ, युएसआइडी डबल पैसा दिइसक्यो। युएसआइडी अघि पनि हो त्यो, त्यसले चाहिँ डबल पैसा दियो भन्नु पनि एपिसिसीबाट डबल पैसा दिइसक्यो। त्यस्तै अब एडिबिल दिनेवाला छ, वर्ल्ड ब्याङ्कले दिनेवाला छ, त्यस कारण चाहिँ एमसिसी पास गरेर नेपालमा पैसा धेरै आउनेवाला छ। व्यापार घाटालाई के गर्दा घटाउनु ठिक छ, अब के गर्नु सारा इम्पोर्ट छ, सारा विदेशबाट ल्याउँछ, कपडा विदेशबाट आउँछ, खाद्यान्न अब खाद्यान्न विदेश आउँछ, तरकारी विदेशबाट आउँछ, हामी त सबै विदेशबाट भाइ के आउँछ हुन्छ। त्यहाँबाट मास हामी यहाँ मास हिसाबमा पैदा हुन्छ, सस्तो हुन्छ, हाम्रो यहाँ महँगो हुन्छ, के हुन्छ त्यस्तो अवस्था भएको ठाउँमा चाहिँ अब किसिमले बजार अर्थतन्त्र भइसक्यो, जहाँ सस्तो छ त्यो किन्ने मान्छे महँगो को किन्दैन नि, आफू देश भनेर कहाँ किन्छ, आफू देशको लुगा कहाँ किन्छ, राम्रो लुगा लगाउँछु। त्यसरी चाहिँ मैले तपाईँ किन्छु, हाम्रो चाहिँ हामी सिधै यसरी मिल्ने भने आएन, मैले नेपाली कागज कमजोर पर्दैछ मिल्ने भने आएन, मैले नेपाली कागज बोलियो बोलाउँ सबैलाई मिलाउँ हाम्रो कतै पनि मिलाउँ भन्ने कुरा हो। त्यसै भावना चाहिन्छ पनि आएकै उनीहरू छ, भावना सबै पाउँछ नि, भावना खेला पनि थियो, मिलाएर गरौँ सबैले मिलाउँ, सबैलाई सबैको पार्टी हो, नेपालको पार्टी हो, त्यस कारण सबैलाई चाहिँ मिलाएर लैजाउँ, यही मेरो कुरा हो। यस कारण चाहिँ सबै साथीभाइहरूले चाहिँ जिम्मेदार भएर हिँड्नुपर्छ, कुराहरू गर्नु पऱ्यो। हाम्रो त्यसले अहिलेको बेलामा राष्ट्रलाई मिलाउनु पर्ने हाम्रो दायित्व छ, प्रजातन्त्रको शुद्धिकरण गर्नु छ, संविधानको रक्षा गर्नु छ, नेपालको एकतालाई स्थापित गर्नु छ, यस्तो अवस्थामा हामी सबै एक भएर जाउँ। कार्यक्रममा नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले कङ्ग्रेसको आफ्नै विचार र सिद्धान्तले निर्वाचनमा जानुपर्ने बताउनुभयो। गठबन्धनका कारण कङ्ग्रेसको अवस्थामा भारतीय कङ्ग्रेसकै जस्तो हुन्छ कि भन्ने आशंका पैदा भएको उहाँको भनाइ छ। भने नेपाली कङ्ग्रेसको आफ्नै एउटा विचार छ, सिद्धान्त छ, त्यो विचार र सिद्धान्तलाई अगाडि बढाएर नेपाली कङ्ग्रेसभित्र भएको गुटलाई अन्त गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ गठबन्धन बनाएर हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। तर नेपाली कङ्ग्रेसभित्रको जुन गुटहरूलाई मिलाएर अगाडि लग्ने प्रयास प्रधानमन्त्रीजी आदरणीय सभापतिजीले गरिरहनु भएको छ, म गरिरहनु भएको छैन भनेर भन्दिनँ। त्यसलाई अझ जिम्मेवार ढङ्गले अगाडि बढाएर लग्न मेरो विनम्र आग्रह छ। एकातिर गठबन्धन गरेर हामी जाने, तर नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूसित चाहिने मिलमिलाप नहुने, जिल्ला जिल्लामा नहुने, क्षेत्र क्षेत्रमा नहुने, प्रदेश प्रदेशमा नहुने हो भने जतिसुकै हामीहरूले गठबन्धन गऱ्यौँ भने पनि त्यो गठबन्धनको कुनै औचित्य हुँदैन। गठबन्धन कसरी गर्ने, के गर्ने भन्ने कुरा नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिमा छलफल हुँदैछ। कसरी जाने हाम्रो हिजोदेखि छलफल चलिरहेको छ, त्यो छलफलले एउटा निचोड निकाल्छ, त्यो निचोडले हामी अगाडि बढ्छौँ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। र यसचोटि स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीँ नेपाली कङ्ग्रेसको विचार, नेपाली कङ्ग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ शेरधनी साथीहरू जो यहाँ हुनुहुन्छ, तपाईँहरू विभिन्न जिल्लाबाट आउनुभएको छ, तपाईँहरूको चिन्ता पनि त्यही हो जस्तो लाग्छ। गठबन्धन गर्दाखेरि नेपाली कङ्ग्रेस कहीँ कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ भारतको कङ्ग्रेस आई म सम्झिन्छु।
दस वर्ष पहिलेको कङ्ग्रेस आए गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ। कार्यक्रममा कङ्ग्रेसका अन्य नेताहरूले पार्टीभित्रको गुट उपगुट अन्त्य गर्दै बलियो बनाउनु पर्ने धारणा राखेका थिए। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2655 कोरोना परीक्षणका क्रममा 8 जनामा पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 210 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,67,608 जना निको भएका छन्। हाल नेपालमा 1,758 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको निर्वाचनमा कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एमाले निकट मुस्लिम संगठन इतिहादको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले विरूद्ध सत्तारूढ गठबन्धनमा रहेका दलहरू मात्र नभई निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिलेर आए पनि प्रतिस्पर्धा गर्न नसक्ने बताउनु भएको हो। अहिले एमालेसँग लडेर सकिँदैन भनेर प्रधानमन्त्री देउवाले मात्र बुझेको उहाँको तर्क छ। उहाँले कङ्ग्रेससँग चुनाव जित्नका लागि कुनै एजेन्डा नभएकाले एमाले नेतृत्वको सरकारको भण्डाफोर गर्ने अभियान चलाउन थालेको आरोप पनि लगाउनुभयो। त्यस्तै ओलीले प्रचण्डलाई सपार्न आफूले अनेकौं प्रयास गरेको तर्क गर्नुभयो। अरूले अब चुनावमा काङ्ग्रेस के भनेर चुनावमा जाने अरे भन्दा अघिल्लो सरकारको भण्डाफोर गर्ने उसँग आफूले के गरे भन्ने त केही पनि छैन। एउटा भत्किएको फालिएको जनताले उखेलेर फालेको राजतन्त्रको हिमायती एउटा मैले अस्ति गराउँदै देखेको थिएँ युट्युब। यति वर्षदेखि के गरे यी शक्तिहरूले पार्टीहरूले के गरे यति वर्षदेखि अनि 240 वर्ष राजतन्त्रले के गर्यो अलिक सच्याउन सकिन्छ कि प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने ड्रामका ड्राम पानी खर्च भयो डल्लाका डल्ला साबुन खर्च भयो धुँदा धुँदा हिन्दीमा एउटा फिल्मी गीत छ राम तेरी गङ्गा मैली पापीहरूले पापीहरूले हाम्रो पनि बागमती नै मैली हो माओवादीलाई पखाल्दा पखाल्दा चामा ल्याएर यहाँ घरैमा ल्याएर पनि कोसिस गरेँ तर अन्तिममा एउटा स्यालले एउटा निलो कपडा रङ्गाउने रङको भाँडामा खसेछ स्याल निलो पानी रङ्गाएका ठाउँमा निलो भयो बाहिर निस्किएपछि खुब धाक लगाएछ म त अरू जस्तो होइन निलो स्याल निलो वनको राजा यो बाघले शेरले सबले ढाँट्या छ वास्तवमा वनको राजा चाहिँ निलो हुन्छ मै हो वनको रङसँग मिल्दो मै हो निलो खुब धाक लगाएछ अनि तिमी के जातको हौ त खासमा बाघ हो कि सिंह हो कि स्याल हो कि भन्दा केही पनि होइन वनको राजा निलो हुन्छ लुक्याएर भन्ठाने सबै पछि टाढा कतै स्याल कराएको सुनेछ एउटा स्याल कराएपछि स्यालको जात जातकै होस् एउटा स्याल कराएपछि सुनेपछि त्यो स्यालले ठ्याक्कै ठाडो घाँटी लगाएर कराउनु पर्छ एउटा कराउनु चाहिँ कराउनु पर्छ माओवादीलाई पनि हामीले त्यसै गरेर निलै स्याल हो कि भनेको पर्ने बित्तिकै त उसले त ठाडो घाँटी लगाएर कराइहाल्यो उत्तर बाहिर मैले अरूलाई भनेको होइन यो प्रचण्डलाई भनेको है नेकपा एमाले मजबुत छ बलियो छ भन्ने कुरा त अहिलेको सरकार हेरे हुन्छ सरकारमा बस्नेहरूले भन्छन् अहिले कङ्ग्रेसले सभापति भेला गर्यो सभापति भेलामा सभापतिहरूले भने तालमेल गर्नुहुँदै हामी कमजोर हुन्छौँ झन् साह्रो कमजोर हुन्छौँ तालमेल गर्दा एक्लै लड्नुपर्छ कङ्ग्रेस
केन्द्रीय सभापति शेरबहादुर देउवालीले सबैलाई गाली गरे के बुझेको छ मैले माथि टुप्पाबाट ढिस्काबाट हेरेको छु मैले ढिस्काबाट देखाएको छु एमालेका मौसम कतरा छ एक्लै गर्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई उसले गाली गरे केन्द्रीय सभापति एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन सही बुझे शेरबहादुरजी शेरबहादुरजीले सही बुझे आधा सही बुझे एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे आधा के मागिरह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझाएको त्यो दिन चाहिँ बाँकी एक्लै त सकिँदैन सकिँदैन सबै मिले पनि सकिँदैन पाँचवटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साफै मिलेर गए पनि निर्वाचन आयोगमा दर्ता भएका छन् नि अहिले चुनावका लागि कतिवटा सहयोग सत्तरी वर्ष त्यस्तै होला साठी होला नब्बे होला ती सबै दल मोर्चा कसरी एमालेका विरुद्ध आए पनि हुन्छ म युवा हुँदाखेरि हलो जोत्थेँ त्यो हलोमा चाहिँ त्यो झारपातहरू कहिले कहिले त्यो उसको खेतीको बेला झारपातहरू खुब हलोमा आएर चाहिँ चल्नै नदिने हलोमा हलोलाई अलिकति उचाल्नुपर्छ झारपात त्यो लागेको हुन्छ त्यसलाई हाम्रो भाषामा चाहिँ लुडी हुन्छ त्यसलाई लात्तरे बेसेर दिनुपर्छ यस्ता हालमा पनि त्यो हलोमा आइ लाग्ने बुढीहरूलाई हलो अलिकति उठाएर लात्तरे दिएर उहाँले आगामी निर्वाचनमा अस्वस्थ प्रतिस्पर्धा नगर्न निर्देशन पनि दिनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कंग्रेस एमाले र माओवादीले निर्वाचन जिते पनि मुलुक बन्न नसक्ने बताउनु भएको छ शनिबार काठमाडौँमा आयोजित राप्रपा कार्यकर्ता भेलामा बोल्दै लिङ्गदेनले ठूला पार्टीले देशलाई बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरेको र मुलुकका लागि केही गर्न नसकेको भन्दै अब पनि उनीहरूले निर्वाचन जिते मुलुक बन्न नसक्ने बताउनु भएको हो उहाँले असफल भएका दललाई भोट दिएर विजय गराए मुलुक नै असफलतातर्फ जाने तर्क समेत गर्नुभयो लिङ्गदेनले आफ्नो पार्टीले पाँच वर्ष मात्रै देशको नेतृत्व पाए मुलुकको मुहार फेर्ने दावी समेत गर्नुभयो हामीले 31 वर्ष मौका दियौँ हेर्यौँ उसबाट केही प्राप्त गर्न सकिएन अब फेरि उसैलाई हामीले मद्दत गरेर उसैलाई बलियो बनाएर उसैलाई भोट दिएर अगाडि जाने कोसिस गर्नु भनेको हामी आफै बर्बाद हुने कुरा मात्र होइन हामीले हाम्रो भावी सन्तति र हाम्रो राष्ट्र नै बर्बाद गर्ने काममा सहभागी हुने काम हुन्छ त्यस कारणले अब त्यो गल्ती गर्ने छुट हामी कसैलाई पनि छैन अहिले देशका बुद्धिजीवीहरू आम नागरिकहरू जहाँ जाँदा पनि वर्तमानप्रति असन्तुष्टि व्यक्त गर्नुहुन्छ तर हामीले नेताहरूलाई र पार्टीहरूलाई जति दोष दिन्छौँ उनीहरूलाई भोट दिने हाम्रो हात पनि उत्तिकै दोषी छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन पार्टीलाई भन्दाखेरि तपाईँले पार्टी पनि सम्झिहाल्नुभयो नेता पनि सम्झिहाल्नुभयो कति उहाँहरूको नाम लिनु राजेन्द्रले जहाँ गए पनि दिनमा 12 हाम्रो नाम लिन्छ अरे भने अब अहिले त पुरा सूचना प्रविधिको युग छ लगेर देखाइदिएला है पुरा तपाईँहरूको बदनाम गर्न राजेन्द्र कुदिरहेछ भनेर अब यिनै नेता यिनै पार्टी भनौँ त्यति भन्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ यो हातभन्दा यो 5 बढ्ता छैनन् घटी छ यतिमा छन् होइन यिनै पार्टी र तिनका यति नै नेतालाई हामीले कतिचोटि थपिदियो अथवा कति वर्ष थपिदियो भने चाहिँ यिनीहरूले देश बनाउँछ होला होइन मानिलिउँ बडो आदरपूर्वक भनौँ शेरबहादुर देउवालाई अब कतिचोटि अझ कति वर्ष चाहिँ थपिदियो भने उहाँ देश बनाउन सक्षम हुनु होला त कोही काङ्ग्रेसको साथीहरू हुनुहुन्छ कोही काङ्ग्रेसी जनले भन्न सक्छ अब शेरबहादुर देउवालाई 5 दियो भने चाहिँ अब यो देश बन्छ भनेर अथवा केपी ओली प्रचण्ड
उहाँहरूलाई कति वर्ष र कति कार्यकाल थपिदियो भने चाहिँ यो देश बन्छ होला त। त्यसकारण मैले भन्छु तपाईँहरूलाई, अब बेला आयो, बैशाख 30 गते स्थानीय तहको निर्वाचन छ, यही वर्षभित्र भनेको यो एक वर्षभित्र मङ्सिर अथवा अर्को चाहिँ नि फागुनमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुँदैछ। हाम्रो हातमा शक्ति फर्केर आउँदैछ, यसको पूर्ण रूपले सदुपयोग गरौँ। साँडेको टाङमुनि बाल्टी थापेर दुध पाइँदैन। साँडेको टाङमुनि बाल्टी लगेर गएर साँडेले दुध दिएन भनेर साँडेलाई फका फका सुमसुम या त बाबु भनेर छोरालाई सगाई मागेर सुमसुमाउँदा दुध दिन्छ र दिँदैन? यसले त बदमास गर्यो, एक दुई सिर्कना लाउनु पऱ्यो भने सिर्कना लाए पनि दिँदैन, दाना थपिदिए पनि दिँदैन, किनभने साँडेको धर्म नै दुध दिने होइन। आज यी पार्टीहरू त्यही भए कि यिनीहरूलाई जतिचोटि तपाईँले भोट दिए पनि अब देश बनाउँदैनन्। यिनीहरूको दिमाग बाझो भइसक्यो। अब उहाँले जनताले पनि निर्वाचनलाई मुलुकको हितका लागि प्रयोग गर्नुपर्ने धारणा राख्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 8 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँको छाउनीमा भूकम्प स्मृति पार्क निर्माण भएको छ। काठमाडौँ महानगरपालिका ओडा नम्बर 15 स्थित छाउनीमा निर्माण गरिएको पार्क र 2072 सालको भूकम्पमा परि मृत्यु हुनेहरूको सम्झनामा निर्माण भएको भूकम्प स्मृति स्तम्भको प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले उद्घाटन गर्नुभएको हो। भूकम्प लगायतका प्राकृतिक प्रकोपको समयमा समुदायका लागि खुला पार्कको आवश्यक तालाई मनन गर्दै पार्क निर्माण गरिएको श्रेष्ठले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपबाट बच्न खुला स्थानको आवश्यकता रहेको पनि धारणा राख्नुभयो। दौरानमा काठमाडौँमा भन्ने हो भने सबैभन्दा बढी मानवीय क्षति भएको गोङ्गाबु हो र त्यसपछि दोस्रो क्षति भएको यो 15 यो तपाईँहरूलाई कतिको चाहिँ नि हेक्का छ मानवीय क्षति भएको। त्यस कारणले हामीले सोच्यौँ कि अब हामीसँग जे उपलब्ध छ यहाँको चाहिँ नि स्थानीय जनसमुदाय वडा मिलेर जुन संरक्षण गरेको यो चाहिँ नि ठाउँ छ, यही ठाउँमा भए पनि कमसेकम हामीले सानै भए पनि एउटा राम्रो काम सुरु गरौँ भनेर यो पार्क चाहिँ नि स्थापना गर्ने जमर्को गऱ्यौँ र सांसदहरूलाई जुन चाहिँ नि दिइने बजेट छ त्यो पूर्वाधार विकासको बजेटबाट यहाँ विनियोजन गरेर यो पार्क बनाउने काम चाहिँ नि भयो। र आज मलाई लाग्छ कि अब हामीले प्रत्येक वैशाख 12 गते यो पार्कमा ती चाहिँ नि दिवंगत आत्माहरूलाई सम्झेर त्यो चाहिँ नि वैशाख 12 गते 72 साललाई सम्झेर हामीले एकपल्ट यहाँ चाहिँ नि दियो बाल्ने र यहाँ चाहिँ नि प्रत्येक दिन यो पार्कमा चाहिँ नि पस्दाखेरि यो बाटोबाट आउट जाउट गर्दाखेरि यो आकृति देख्दाखेरि त्यो स्मरण गराउन सकोस् र त्यो प्रेरणा प्रदान गरिराख्न सकोस् र हामीले बनाउने प्रत्येक भौतिक संरचनाहरू हाम्रा घरहरू हाम्रा पर्खारहरू हाम्रा चाहिँ नि कतिपय चाहिँ नि घर तहराहरू त्यो एउटा भूकम्प मैत्री त्यो खालको एउटा स्ट्रक्चर हुन सकोस् भन्ने हाम्रो चाहना हो। उहाँले संस्कृति र सम्पदालाई संरक्षण गर्दै पर्यटन क्षेत्रलाई विकास गर्न सकिने बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरियो रङको मतपत्रबाट तर्सिनेहरू निर्वाचनको परिणामबाट पनि तर्सिने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले आफूलाई बलियो भन्ने नेकपा एमाले मतपत्रको रङबाट तर्सिएको भन्दै अब निर्वाचनको परिणामबाट पनि तर्सिने अवस्था आउने दावी गर्नुभएको हो। मन्त्री शर्माले केपी ओली नेतृत्वको सरकारले गरेको विकासलाई डाइनासोरको विकासको संज्ञा दिनुभयो। ठूलो ठूलो विकासको कुरा गरेर काम नगर्ने पार्टी एमाले भएको उहाँको टिप्पणी छ। उहाँले आगामी निर्वाचनमा तालमेल गर्ने अधिकार माथतका समितिलाई दिनुपर्ने र यस विषयमा केन्द्रीय कमिटीले आवश्यक निर्णय गर्ने बताउनुभयो। 7 प्रदेश कमिटी अनि अन्तिममा केन्द्रीय कमिटी र केन्द्रमा संसदीय यो 3 तहले आफ्नो तहको टिकट वितरण गर्दै गर्दा स्थानीय साथीहरूको भावनालाई बुझेर त्योभन्दा माथिल्लो कमिटीसँग आवश्यक परामर्श गरेर कहाँ एक्लै लड्ने हो
कहाँनिर तपाईँको चाहिँ के भन्दाखेरि भने गठबन्धन गरेर लड्ने हो, कोसँग गठबन्धन गर्ने हो या नगर्ने हो भन्ने कुरा लोकतान्त्रिक अधिकार बमोजिम ती कमिटीहरूलाई नै दिने गरी हामी एउटा निर्णयमा पुग्छौँ। अहिले धेरै बहस हो तर मैले तपाईँहरूलाई भन्दै गरेका थिएँ, प्रश्नै भन्छु कि नेपाली काङ्ग्रेस पार्टीले हामी कमजोर छौँ त्यसकारण मिलेर जाने भन्ने होइन। अहिले हामीले मिलेको भनेको केपी ओलीजी एकदम बलियो हुनुहुन्छ अनि उहाँलाई हराउनलाई मिल्ने भन्ने होइन। कमरेड केपी ओलीजी पनि भ्रमबाट मुक्त हुनुभएको छ, उहाँले टेलिभिजनमा बोलेको हेर्नु हो, आऊ अरू भन्छन् एक्लै हो, हामी त्यसरी भन्छ आऊ आऊ कमरेड केपी ओली यसो गर्नु, मेरै जिल्लावासी हुनुहुन्छ, तपाईँहरूलाई लाग्ला झापाको मान्छे कस्तो होला भन्ने लाग्ला, मलाई छेपा माछालाई गरौँ तर आऊ आऊ यसरी गर्ने काम बलियोले गर्दैन। गाउँमा हेर्नु न एकदम जो बलियो छ नि चोकमा उभिएर बसेको हुन्छ, अर्को मान्छे परैबाट डराएर परैबाट हिँड्ला तर बलियोले आऊ आऊ गर्दैन। तर अलिक डरपोक जो छ दुब्लो दुब्लो छ त्यसले भाग्ने छेउमा यसो बाटो हेरिराखेर के गर्छन् आऊ आऊ आइज त भन्छ, यता हेर्दै गरेर हुन्छ भाग्ने ठाउँ आइहाल्यो भने कुदिहाल्ने, माइक टाइसनले यसो गर्दैन। संसारमा बलिया बलिया भनिएका देश हाम्रो मित्र राष्ट्र चिन, चिनले कहिले आऊ गर्छ, अमेरिकाले आऊ आऊ गर्छ। त्यसैले के हो भने भन्दै गर्दा टेलिभिजनमा आऊ आऊ हामी त्यसरी भन्छौँ भन्ने केपी ओली निर्वाचन आयोगले मतपत्र गरौँ हरियो हुनेछ भन्ने बित्तिकै तुरुन्तै तर्सेर हरियो किन, ए बाबु अस्ति त आऊ आऊ भन्ने हरियो रङ देख्ने बित्तिकै तर्सिने, मतपत्रमा हरियो रङ देख्दा तर्सिनेहरूलाई मत परिणाममा पनि तर्सिने ढङ्गको बनाउने गरी काङ्ग्रेसले जुटेर काम गर्छ। हामी बरु अपिल गर्छौँ उहाँहरूलाई भन्छौँ तर्सिनु पर्दैन लोकतन्त्रमा, बहस तपाईँ रङको नगर्नुहोस् ढङ्गको गर्नुहोस्, रङ्ग बदल्ने कुरा नगर्नुहोस् ढङ्ग बदल्ने कुरा गर्नुहोस्। कमरेड केपी ओलीलाई अपिल र आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू निर्वाचनमा सिद्धान्तको कुरा गरौँ, विचारको कुरा गरौँ, तपाईँको सरकारले के काम गरेको थियो त्यो काम गरेको कुरा गरौँ, हाम्रो सरकार अहिले आइसकेपछि हामीले के गर्न सक्यौँ त्यो कुराको बारेमा बहस गरौँ, जनताको सामान्य जनताको मुद्दाको कुरा गरौँ। कमरेड केपी ओलीको सरकारले गरेको विकासलाई म डाइनोसर विकास भन्छु, क्या डाइनोसरको बारेमा तपाईँहरूले सुन्नुभएकै छ, विशाल भीमकाय जीव आजको युगले देखेन, डाइनोसर भनेपछि विशाल भीमकाय, तर परिणाम मैले खोज्दै गर्दा त्यो भीमकाय जीव कहाँ छ भन्दा छैन। कमरेड केपी ओलीको कुरा सुन्दै गर्दाखेरि पनि चुला चुलामा ग्यास चुच्चो भएको रेल विशाल भीमकाय डाइनोसर जस्तो के छ विकासको कुरा छ, खोइ कहाँ छ भन्दा डाइनोसर पनि छैन उहाँको विकासको कुरो पनि छैन, डाइनोसर विकास जस्तो चाहिँ कमरेड केपी ओलीको विकासको कुरा छ। काङ्ग्रेस जिम्मेवार कुरा गर्ने, गाउँमा पानीको धारा अझै पुगेको छैन कैयौँ ठाउँ, विनम्रतापूर्वक गएर भन्नुहोस् न आँगनमा उभिनुहोस् आँगनको डिलमा बस्नुहोस् आमा बाबा पल्लो गाउँसम्म पानी ल्याउने काङ्ग्रेस यहाँ पानी ल्याउँछ, हामी जिम्मेवार सपनाको कुरा गरौँ। उहाँको डाइनोसर विकासले के गर्यो भन्दा पानी त पानी त्यो घरमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फरार, अब त्यस्तो कुरामा जनता पनि लाग्यो, जनतालाई पनि बुझाउनु पर्यो कि जिम्मेवार ढङ्गले गरेको कुरालाई मान्ने कि जनताले केला मान्ने। शर्माले आगामी निर्वाचनमा कङ्ग्रेस सही विचार र दृष्टिकोण सहित जनतामा जाने र देशको ठूलो र बहुमतको पार्टी बन्ने धारणा राख्नुभयो। नेपाल र चीन सरकारबीच विभिन्न 9 समझदारी पत्रमा हस्ताक्षर भएको छ। शनिबार सिंहदरबारमा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी र नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको उपस्थितिमा दुई देशका प्रतिनिधिबीच 9 समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच नेपाल चीन अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन, नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका विषयमा समझदारी भएको छ। त्यस्तै नेपालमा चिनिया स्वास्थ्यकर्मीको टोली सेवा प्रवाह गर्ने, नेपालमा उत्पादित सामग्रीलाई भन्सार छुट दिने, नेपाललाई कोरोना विरुद्धको आवश्यक खोप प्रदान गर्ने लगायतका विषयमा पनि समझदारी भएको छ। सिंहदरबारमा चीनका विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री खड्का बीच द्विपक्षीय सम्बन्धमा छलफल समेत भएको थियो। विदेश मन्त्री वाङ नेतृत्वको प्रतिनिधि मण्डल शुक्रबार नेपाल आएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले गैर आवश्यक नेपालीको ज्ञान प्रविधि विकास र धनलाई मुलुकका लागि उपयोग गर्न आह्वान गर्नुभएको छ। शनिबार ललितपुरमा गैर आवश्यक नेपाली संघ एनआरएनको 10 महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले नेपालको कला संस्कृतिलाई विश्व सामु चिनाउन गैर आवश्यक संघले खेलेको भूमिकाको प्रशंसा गर्दै गैर आवश्यक नेपालीले प्राप्त गरेको ज्ञान सिप र धनलाई मुलुकको हितका लागि उपयोग गर्न आह्वान गर्नुभएको हो। उहाँले कोरोना महामारी भूकम्पदेखि अप्ठ्यारोमा परेका नेपालीलाई सहयोग गर्ने गरेका कारण एनआरएनको भूमिका अझ बढेको बताउनुभयो। जलवायु परिवर्तनका कारण विश्वमा संकट आएकाले प्रकृतिको संरक्षण गर्दै नवीकरणीय ऊर्जा लगायतका क्षेत्रमा समेत लगानी गर्ने वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले मातृभूमिको सेवा गर्न कुनै अवरोध नहुने धारणा पनि राख्नुभयो। गैर आवासीय नेपालीहरूको ज्ञान सिप पुँजी र सञ्जाललाई मुलुकको सामाजिक आर्थिक विकासमा उपयोग गर्ने नीति नेपाल सरकारले अवलम्बन गरेको छ। लामो समयसम्म नेपालको विकासको गति जनअपेक्षा अनुरूप कायम हुन नसकेको हुँदा समयले हामीलाई उछिन्दै गएको छ। प्राकृतिक स्रोत र साधनले सम्पन्न हाम्रो मुलुकले अपेक्षित गतिमा आर्थिक प्रगति हासिल गर्ने क्रममा सामना गर्नु परिरहेका चुनौतीबारे तपाईँहरू जानकार नै हुनुहुन्छ। अध्ययन व्यवसाय र रोजगारीका सन्दर्भमा विदेश गई तपाईँहरूले मेहनतपूर्वक आर्जन गर्नुभएको ज्ञान सिप र धनलाई नेपालमा रोजगारी पुँजी र उत्पादकत्व वृद्धि हुने क्षेत्र खोजेर लगानी गर्न मेरो आग्रह छ। आर्थिक विकास र लगानीको चर्चा गर्दा हामीले दिगो विकासको अवधारणालाई आत्मसात गर्नुपर्दछ। जलवायु परिवर्तनका कारण सम्पूर्ण विश्व नै सङ्कट उन्मुख भएकोले मानव सभ्यताका सामु ठुलो चुनौती खडा भएको छ। हामीले गर्ने पूर्वाधार विकासका कार्य प्रकृतिको सन्तुलन जोगाउँदै जीवन र जगतको सुरक्षा गर्न सक्षम हुनु पर्दछ। त्यसैले तपाईँहरूले रोज्ने लगानीको क्षेत्र नवीकरणीय ऊर्जा र हरित विकासलाई प्रवर्धन गर्नतर्फ समेत केन्द्रित हुन सक्नुपर्दछ। ऐन र नियमावली मार्फत गैर आवासीय नेपालीका आर्थिक सामाजिक अधिकार सुनिश्चित गरी कार्यान्वयनमा आएका छन्। तपाईँहरूका उचित माग र चाहनालाई मुलुकले सदैव सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ। हामीलाई भूगोलले टाढा बनाएको भए तापनि आधुनिक शिक्षा विज्ञान तथा प्रविधिको विकासले नजिक ल्याइरहेको छ। त्यसैले भौतिक दूरीका कारण मातृभूमिको सेवा गर्न अब कुनै अवरोध रहने छैन। गैर आवासीय नेपाली सङ्घको सञ्जाल विश्वभरि निरन्तर फैलिरहेको पाउँदा मलाई खुसी लागेको छ। त्यस्तै गृहमन्त्री बालकृष्ण खाँडले गैर आवासीय नेपालीले अघि सारेका विभिन्न विषयहरूलाई सम्बोधन गर्न राज्य तयार रहेको र लगानीको वातावरण समेत सरकारले बनाउने बताउनुभयो। अधिकार युक्त बनाउने र एकपटकको नेपाली सधैँको लागि नेपाली हुने वातावरणको सिर्जना गर्ने क्रममा हामी सबै नेपालीहरूको कमिटमेन्ट छ। जनताले चुनेको संविधान सभाले निर्माण गरेको संविधानमा यो भावनालाई हामीले समाहित गरेका छौँ। संविधान अनुरूप नै नागरिकता सम्बन्धी ऐन निर्माण गरेर तपाईँहरूका अधिकारलाई स्थापित गर्ने कुरामा सरकार सकारात्मक छ र अहिले पनि हामीले राजनीतिक दलहरूको बिचमा सङ्घीय संसदका प्रमुख सचेतकहरू पार्टीका शीर्ष नेताहरूसँग पनि नागरिकता विधेयकको बारेमा निरन्तर छलफल अगाडि बढाएका छौँ र हामीलाई विश्वास छ नेपालमा हरेक मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा जसरी सहमति जुट्छ त्यसरी नै नागरिकता निर्माण गर्ने क्रममा पनि संशोधन गर्ने क्रममा पनि सहमति जुट्छ भन्ने हामीलाई विश्वास छ र म
सङ्घका पूर्व अध्यक्ष सबै साथीहरूलाई म सम्मान पनि गर्न चाहन्छु। तपाईँहरूले स्थापना गर्नुभएको संस्थाले सबै नेपालीहरूको गौरव पनि वृद्धि गरेको छ र नेपाली स्वयंले आफ्नो मुलुक निर्माणका लागि, नेपालको निर्माणका लागि लगानी भित्राउने जुन वातावरण गराउनु भएको छ, ती साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर अरू साथीहरूले पनि जसरी तपाईँहरूले विदेशमा विभिन्न उद्योग धन्दा व्यवसायमा सफलता प्राप्त गरिरहनु भएको छ, नेपालमा पनि उद्योग व्यवसायमा लगानी गरेर विदेशी मुद्रा नेपालमा भित्र्याउने र त्यसरी नै नेपालमा रोजगारीको विकास गर्ने, नेपालको गरिबी निवारण र नेपाललाई समृद्ध बनाउने अभियानमा तपाईँहरू लागिरहनु भएको छ। एनआरएनएको प्रतिबद्धता, समृद्ध राष्ट्र निर्माणमा एकता भन्ने जुन नाराका साथ तपाईँहरू अगाडि बढ्नुभएको छ, त्यसमा सरकार र तपाईँहरू हामी सबै हातेमालो गरेर अगाडि बढ्दछौँ। दुई दिनसम्म चल्ने सो सम्मेलनमा संघका महासचिव डाक्टर हेमराज शर्माले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष महेश श्रेष्ठले आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ। संघको नेतृत्वका लागि भएको विवादले अन्त्य गर्न बहुअध्यक्षीय प्रणालीको लागि महाधिवेशनमा विधान संशोधन गर्ने संघले जनाएको छ। चीन सरकारद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। शनिबार बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाको उपस्थितिमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गालाई चीनका राज्य परिषदका सदस्य एवं विदेश मन्त्री वाङ यीले पोखरा विमानस्थलको साँचो हस्तान्तरण गर्नुभएको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले जानकारी दिनुभयो। गएको जुलाई 10 मई निर्माणको काम सकेर हस्तान्तरण गर्ने भनिएकोमा कोरोना संक्रमणका कारण एक वर्षपछि सरेको हो। उक्त विमानस्थलमा आगामी वैशाखदेखि परीक्षण उडान गर्ने लक्ष्य राखिएको छ। यस विमानस्थलमा बोइङ 757 र एयरबस 320 सम्मका विमान उडान तथा अवतरण गर्न सकिने पर्यटन मन्त्रालयले जनाएको छ। त्यसअघि बालुवाटारमा प्रधानमन्त्री देउवा र विदेश मन्त्री वाङ बीच आपसी सम्बन्धका बारेमा छलफल भएको परराष्ट्र मन्त्री खड्गाले बताउनुभयो। उहाँले नेपाल र चीन बीच विभिन्न विषयमा समझदारी भएको पनि बताउनुभयो। पहिला म र मेरा समकक्षी परराष्ट्र मन्त्री वाङ यीको बिचमा आज द्विपक्षीय वार्ता भयो र खास गरी वार्तामा अहिले नेपाल र चीनका बिचका केही अत्यन्त चासोको विषय उठायौँ हामीहरूले। खास गरेर यो अहिले हाम्रो व्यापार नाकाहरू पनि सुचारू रूपमा हुन सकेको, व्यापार घाटा उच्च भएको, त्यो त्यस कारण हामीले व्यापारको क्षेत्रमा लगानीको क्षेत्रमा चाहिँ अब यो कोभिड पेन्डामिक पनि बिस्तारै कम हुँदै गएको अवस्थामा यो सुचारू गर्नु पऱ्यो र खास गरेर पूर्वाधारको क्षेत्रमा यो चाहिँ तातो पानी र यतातिर रसवागढी केरुङको नाकाहरू खोल्नु पऱ्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँले सकारात्मक रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। यही यसरी नै अहिले भर्खर मात्रामा चाहिँ महामहिम चीनका परराष्ट्र मन्त्रीले सामान्य प्रधानमन्त्रीजीसँग पनि भेटघाट गर्नुभयो। यो एउटा शिष्टाचार भेट थियो। शिष्टाचारको भेटको क्रममा पनि आपसी हितका विषयहरू चाहिँ का कुराहरू भए, चीन र नेपालको सम्बन्ध धेरै पुरानो सम्बन्ध, मैत्रीपूर्ण सम्बन्धदेखि लिएर एक लेयरकालाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ फोरमहरूमा संयुक्त राष्ट्रसङ्घमा त्यसै गरी G77 फोरमहरूमा चाहिँ एकले अर्काका चाहिँ चासो र चिन्ताका विषयहरूमा समर्थन गर्ने कुराहरू उठे। त्यस्तै गरेर चाहिँ अब यो नाकाहरू खोल्ने कुरा, विद्यार्थीका कुराहरू उठे, व्यापार घाटाका कुराहरू उठे, यी तमाम कुराहरू पनि अहिले प्रधानमन्त्रीको र महामहिम परराष्ट्र मन्त्री वाङ यीको बिचमा पनि एउटा सौहार्दपूर्ण कुराहरू भएको छ। चिन चाहिँ चिनले जुन अब जुन पार्ट थियो, चिनको पार्ट, टेक्निकल पार्ट, त्यो चिनले चाहिँ निर्माण गर्नुपर्ने जुन पार्ट छ, त्यो पार्ट चिनिया पक्षको चाहिँ निर्माणले पूर्णता पाएको हुनाले त्यो पार्ट चाहिँ आज ह्यान्डओभर भयो र अब चाहिँ प्लेन एयरपोर्ट त अझै पनि केही कामहरू बाँकी नै छन् नेपालले गर्नुपर्ने, अन्य चाहिँ कम्पनीहरूले गर्नुपर्ने, तर चिनिया चाहिँ सहयोगमा ऋण सहयोगमा भन्नुपऱ्यो
बड़ा जुन चाहिँ कामहरू निर्माण भए त्यो निर्माण चाहिँ सम्पन्न भएर आज त्यो पनि हस्तान्तरण भयो ल धन्यवाद ल चीनका राज्य परिषदका सदस्य एवं विदेश मन्त्री वाङ यी आइतबार स्वदेश फर्कने कार्यक्रम छ।